रूपन्देहीको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गर्दै त्यस क्षेत्रका उद्योगी व्यवसायीहरूले विभिन्न किसिमका कार्यक्रम गर्दै आएका छन्। व्यवसायीले विरोधको कार्यक्रमलाई जनस्तरमा लैजान एवं अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालनमा ल्याउन दबाव दिने उद्देश्यले नौलो नौलो तरिका अपनाएका छन्। चेम्बर अफ कमर्स रूपन्देही उद्योग व्यापार संगठनले भैरवामा आयोजना गरेको छैटौं लुम्बिनी प्रादेशिक महोत्सवको प्रवेशद्वारमा आयोजकले कृत्रिम विमान निर्माण गरी सांकेतिक विरोध जनाएको छ। उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक दर्पण कुमार श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई मध्यनजर गर्दै उद्योगी व्यवसायीले होटल सहित उद्योग व्यवसायमा अरबौं लगानी गरेको बताएका छन्। उनले विमानस्थलमा नियमित उडान हुन नसक्दा लगानीकर्ता निराश भएको बताएका छन्। उनले तत्काल विमानस्थल सञ्चालन हुनुपर्छ भन्ने दबाव दिँदै मेलाको प्रवेशद्वार विमान आकृतिमा निर्माण गरिएको बताए। विभिन्न किसिमको औद्योगिक संरचनाहरू तयार गरेका छन्, उहाँहरू धराशय हुने क्रममा छ, उहाँहरूको समस्या छ र त्यस अरबौँ रुपियाँ लगानी बापत जुन एयरपोर्ट बनाएर पनि चलायमान हुन सकेका छैनन् त्यसबाट हरेक नागरिकको टाउकोमा केही रकमहरू ऋणभार थपिएको छ। त्यस ऋणभार कम गर्नको लागि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तत्कालै सञ्चालन हुनुपर्छ र त्यो सञ्चालन हुनको निम्ति हामीले मन एउटा मन हामीले विरोध भनौँ, एउटा मन हाम्रो तर्फबाट एउटा भावना भनौँ, त्यो व्यक्त गर्नको निम्ति हामीहरूले विमानस्थलको आकृतिमा विमान प्रवेशद्वारमा र टर्मिनल भवन टिकटको रूप घरको रूपमा प्रस्तुत गरेका छौँ। उद्योग व्यापार संगठन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष तथा महोत्सवको गेट टिकट व्यवस्थापन समिति संयोजक सचिन रोक्काले निर्माण भएर पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन नसक्दा आर्थिक चलायमान हुन नसकेको बताए। उनले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सरकारलाई दबाव दिन मेलाको प्रवेशद्वारमा विमान आकृतिमा र टिकट घर पनि विमान टर्मिनल भवन आकृतिमा निर्माण गरिएको बताए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन निर्माण भइसकेर जुन पूर्ण रूपमा सञ्चालनमा आएको छैन, यस सञ्चालनमा नआउँदा जुन निजी क्षेत्रका धेरै व्यापारी धेरै लगानीकर्ताहरू चाहिँ जुन त्यसले गर्दाखेरि ओझेलमा परेका छन्, त्यसले गर्दाखेरि चाहिँ चलायमान हुन नसकेका जुन यो आर्थिक चलायमान पनि हुन नसकेको अवस्था देख्दाखेरि चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन चाहिँ हुनुपर्छ भन्ने उद्देश्यमा हामीले यो एरोप्लेन आकृतिको चाहिँ जुन हामीले एउटा गेट राखेको कमसेकम यो चाहिँ विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नपर्छ है भनेर एउटा चाहिँ एक किसिमको हाम्रो मन चाहिँ दबाव पनि हो एक किसिमको। यो करिब 5 लाखको लागतमा भारतका कालीगढ बोलाएर प्रवेशद्वारमा विमानको आकृति तयार भएको आयोजकको भनाइ छ। मेलाको प्रवेशद्वार नै विमान आकृतिमा बनाइएकाले मेला अवलोकनका लागि आउने दर्शकको पहिलो नजर नै यही पर्ने आयोजकको विश्वास छ। सिद्धार्थनगर नगरपालिका 8 स्थित अञ्चलपुरमा मङ्सिर 6 गते बुधबारदेखि सुरु भएको महोत्सव मङ्सिर 18 गतेसम्म सञ्चालन हुनेछ।